ಕೊಡ್ತಾ ಬಿಡ್ಬಿಟ್ಟಾರೆ. ಹ್ಯಾಪಿ ಅವರ್ಡ್, ನಮಸ್ತೆ ಹ್ಯಾಪಿ ಅವರ್ಡ್. ಮುರ್ಮು ಸೆಟ್ ಪ್ಯಾರೇಟ್ ಗೋಲ್ಡ್. ಓಕೆ, ದಿಸ್ ಪೋಕರ್ ಆಸಮ್ ಪೋಕರ್ ಆದ ಯು ಕ್ಯಾನ್ ಸಿ ದ ಪೋಕರ್ ಆಫ್ ಯು ನೆಕ್ಸ್ಟ್ ಸೈಡ್ ವೇರ್ ರೈಟ್ ನೌ ಇಟ್ ದ ರೈಟ್ ಸೈಡ್ ವೇ ಜಸ್ಟ್ ಹ್ಯಾವಿಂಗ್ ಫನ್. ಪೋಕರೇ ತಪರ್ಲಿ ದೇಖು ಬೇರೆ ಲೆಗ್ ಸೈಡ್ ಮಾ ಬೈ ಗ ಯೋ ಮ್ಯೂಸಿಕ್ ಕನ್ಸರ್ಟ್ ಜಸ್ ಲೈವ್ ಮ್ಯೂಸಿಕ್ ಕನ್ಸರ್ಟ್ ಥಿಯೋ ರ ತಪರ್ಲಿ ತ್ಯಾ ಆಯರ ಆಫ್ನು ಸಾಥಿಹರು ಸಂಗ ಆಫ್ನು ಫಿಗರ್ಸಿಹರು ಸಂಗ ಆಯರ ಗಫ್ಸಫ್ ಗರೆರ ತ್ಯಾಂಕೋ ಚಿ ಮ್ಯೂಸಿಕ್ ಮಜಾಕೋ ಸಾಥ್ ಮಾ थोड़े खाना खाना सकूँ यहाँ सरी यहाँ धेरे रेस्टुरेंट जो ओपन फुल नाइट फुल ऑन नाइट सुरू हो हाउ यू फीलिंग शांति really enjoying it, huh? So Nepali cultural folk dance program, Nepali cultural folk dance program also available in Lakeside. So kyo bolna so how are you, how's awesome, eh? Hey tanesa aina ma aaja hero dekhya chu kya camera ma ta hero aaja chu ba so kasto lagyo tapai pokhara travel garnus pokhara ekdamai ramailo ra background ma herna saknu huncha so is afne masti ma के गर्ने फोटो फोटो लिने ल लिने रोटेट गर्दै भइरहन्छ मान्छेलाई फ्ल्यास हाल्ने झन् गोरा आउँछ यो चाहिँ हामी अब तालवराई मन्दिरको नजिक नजिक आइपुग्न लागेका छौँ. हामी अहिले तालवराईको मन्दिरको नजिक नजिक आइपुगेका छौँ र हाम्रो क्यामेरा पर्सनमा हुनुहुन्छ मिस शान्ति थापा मगर, जहाँ चाहिँ यहाँ पाल्पादेखि आउनुभएको छ आज. जस पाल्पाको बुङ्गुरको सेकुवा, त्यो बुङ्गुरको सेकुवा थियो भर्खरै हेर्नुभएको बुङ्गुरको सेकुवा थियो. सो हामीहरू अलमोस्ट खासमा नाच्नुपर्ने त हाम्रो चिला हो के रे, तर चिला
जस आनन्द हुँदो रहेछ यो ठाउँ. अब म आएकै थिएँ नि त, नाइट टाइममा त आएको थिएन जस्ती. कहाँ माथि माथि यसमा भोलि भोलि पर्सि दिलको आकाशैमा. सो तपाईँले हेरिसक्नुभयो, फेरि पनि तपाईँले आफ्नो मुख देखाइराख्नु मन लाग्छ, मुख क्यामेरामा आउनु मन लाग्छ. किन हिरो बन्नु त मन थियो, तर हिरो बन्नु पाइएन. यस आफै खिचेर आफै हिरो बन्ने जस्तै भइरहेछ. सो तपाईँहरूले पोखरामा आउनुभयो भने चाहिँ पोखराको नाइट लाइफ हेर्नु छ भने चाहिँ लेक साइडमा आएर तपाईँहरू आफ्नो लेक साइडमा आएर आफ्नो जोस त्यो आनन्द चाहिँ पाउन सक्नुहुन्छ, जो चाहिँ तपाईँहरूले सालौँ सालदेखि खोज्नुभएको थियो होला. एन्ड यु फिल बेटर आई डान्स योर यु विल फिल बेटर बिकज इज द अवसम. अनि यहाँ चाहिँ बोटिङ गर्नु चाहिँ 5 बजेभन्दा पछि चाहिँ बोटिङ गर्नु नपाउँदो रहेछ, 5 बजेभन्दा पहिला नै बोटिङ गर्नु आए हुन्छ. सो तपाईँहरू आउनु छ भने बिहानको टाइम चाहिँ एकदम बेस्ट प्लेस बेस्ट टाइम हो, किनभने मर्निङ टाइम राम्रो राम्रो छ. जस यु मस्ट ट्राभल पोखरा पोखराको फेरि पनि फेरि लेक साइड द नाइट टाइम. पोखराको यो भ्यू लेक साइड भ्यू हो यो, तपाईँले देखिसक्नु भएको छ. केही देखिन सकिँदैन, बिहानमा पनि यस्तै हो, तर यो माथिदेखि भएको यस्तो पाहाडहरू लेक साइड साइडबाट त्यहाँ देख्नुभएको बिचको मन्दिर चाहिँ तालबहराई मन्दिर हो. तालबहराई सो साथीहरू हो, पोखरामा आउनुभयो भने मलाई नहेर्नुहोस् मलाई नहेर्नुहोस् मलाई नहेर्नुहोस् पोखराको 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 लेक साइडको भ्यू हेर्नुहोस्. आम्मामा अझै पनि चाल्छ कि अब बोट